कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीमा देउबा नियुक्त भएको 1 महिना पूरा। गठबन्धनमा सहमति नजुड्दा मन्त्री परिषद विस्तार हुन सकेन। चालू वर्षको मौद्रिक नीति आज आउँदै, कोरोना प्रभावित व्यवसायीलाई राहत हुने अपेक्षा। कांग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी। महाधिवेशन कार्यतालिका परिमार्जन लगायतका विषयमा छलफल। अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दाहार तालिबानको कब्जामा। सरकारले गर्यो सत्ता साझेदारीको प्रस्ताव। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आजबाट। ला लिगा र जर्मन बुन्डेसलिगा पनि आज रातिबाट सुरु हुँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं मौद्रिक नीति आउँदै सम्बन्धी प्रसङ्गबाट। नेपाल राष्ट्र ब्याङ्कले चालू वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्ने तयारी गरेको छ। गभर्नर सहितको व्यवस्थापन समितिको बैठकले बिहीबार बेलुका नै मौद्रिक नीतिलाई अन्तिम रूप दिइसकेको छ। अपराह्न 4 बजे पत्रकार सम्मेलन गरेर नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्ने तयारी छ। कोरोना प्रभावित सीमित क्षेत्रका व्यवसायीलाई केही राहत प्रदान हुने गरी नीति आउने अपेक्षा छ। यो वर्ष ऋण लगानीमा कडाई गरिने र अधिकांश दरहरू यथावत राख्ने तयारी छ। मर्जरमा केही सुविधाहरू थपिने सम्भावना रहेको छ। मर्ज तथा एक्विजिसनका लागि बाध्यात्मक कुनै व्यवस्था नगरी पहिलेकै प्रोत्साहनमूलक व्यवस्थालाई नै निरन्तरता दिने राष्ट्र ब्याङ्कको तयारी छ। जेठ 15 गते बजेट आए पनि सरकार परिवर्तनका कारण मौद्रिक नीतिमा ढिलाइ भएको हो। साउनको पहिलो हप्ता नै मौद्रिक नीति ल्याउने तयारी गरेको राष्ट्र ब्याङ्कले नयाँ सरकारको नीति र सुझाव समेट्नुपर्ने भएपछि ढिलाइ भएको जनाएको छ। सर्वोच्च अदालतको आदेश अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा निर्वाचित भएको शुक्रबार 1 महिना पूरा भएको छ। देउबाले लामो समयसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसकेपछि गठबन्धन सरकारको क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। अदालतको परमादेशपछि शेरबहादुर देउबा गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकार गठनको शुक्रबार 1 महिना बिते पनि देउबाले अझै मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। कांग्रेस र माओवादी केन्द्रका दुई मन्त्री र कांग्रेसका 1 राज्य मन्त्रीको भरमा सरकार सञ्चालन भइरहेको छ। प्रधानमन्त्री आफैले 17वटा मन्त्रालयको जिम्मेवारी लिएर काम गरिरहेका छन्। सत्ता साझेदार दलहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तार हुन नसकेको बताइएको छ। गठबन्धनबीच कुन पार्टीले कति मन्त्रालय लिने भन्ने विषय पनि टुङ्गिन सकेको छैन। संविधान अनुसार प्रधानमन्त्री सहित 22 मन्त्री र 3 राज्य मन्त्री मात्रै बन्न सक्ने व्यवस्था छ। कांग्रेसले 9, माओवादीले 8 र जसपाले 7 मन्त्रालयमा दाबी गरे पनि कुन मन्त्रालय कसले लिने भन्नेमा दलहरूबीच कुरा मिलेको छैन। सुरुमा कांग्रेसबाट 7, माओवादीबाट 6, जसपाबाट 6 र नेपाल समूहबाट 6 मन्त्री बनाइने सामान्य छलफल भए पनि त्यो नै ठोस सहमति नभएको नेताहरूले बताएका छन्। कांग्रेस, माओवादी केन्द्र र जसपामा मन्त्रीका आकांक्षी धेरै हुँदा पनि उनीहरूले सरकारमा जाने सांसदको नाम तय गर्न सकेका छैनन्। सत्ता गठबन्धनको घटक एमालेको माधव नेपाल समूह समेत सरकारमा सहभागी हुने अपेक्षामा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको बुझिएको छ। सत्ता गठबन्धनमा रहेका घटकका नेताहरूले उप प्रधानमन्त्री दाबी गर्दा पनि देउबा अप्ठ्यारोमा परेका छन्।
देउबा उपप्रधानमन्त्री नबनाउने अडानमा रहेकाले पनि सत्तारूढ दलहरूबीच नै विवाद बढेको छ। पार्टी भित्रैका नेताहरूले पनि उपप्रधानमन्त्रीका लागि दबाब दिँदै आएकाले पनि उनी अप्ठ्यारोमा छन्। सत्ता गठबन्धनमा रहे पनि जसपा अझै सरकारमा सहभागी भएको छैन। कांग्रेस र माओवादीले ठूला र आकर्षक मन्त्रालय लिइसकेको हुँदा रोजेको मन्त्रालय दिनुपर्ने जसपाको अडान छ। राष्ट्रिय जनमोर्चाले भने सरकारमा नजाने स्पष्ट पारेको छ। सरकारको बहुमत अर्थात् 136 कायम राख्न नेपाल पक्ष वा जसपाको ठाकुर पक्षका कम्तीमा 5 सांसद आफूतिर ल्याउने प्रयासमा प्रधानमन्त्री देउबा रहेका छन्। त्यसले पनि सरकार विस्तारमा ढिलाइ भइरहेको बुझिएको छ। पार्टीको 14औं महाधिवेशन निर्धारित समयमा नहुने भएपछि अप्ठ्यारोमा रहेका देउबा नयाँ मिति टुङ्ग्याएर मात्रै सरकार विस्तार गर्ने प्रयासमा रहेका छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउबाले पार्टीभित्रको विवाद र महाधिवेशनको कार्यतालिका आफू अनुकूल मिलाउने प्रयास थालेकाले मन्त्री परिषद विस्तारमा विलम्ब भएको सत्ता साझेदारले आरोप लगाउन थालेका छन्। नेपाली कांग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्णप्रसाद सिटौला पक्षले आफ्नो पक्षका नेतालाई मन्त्रीको रूपमा अगाडि सारेपछि सभापति देउबा समस्यामा परेका छन्। उनको आफ्नै समूहमा पनि आकांक्षीको संख्या धेरै भएपछि उनलाई झनै समस्या परेको हो। गठबन्धन दलका नेताहरू सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक भएसँगै मन्त्रीमण्डललाई पूर्णता पाउने अपेक्षा गरे पनि सो अनुसार काम अघि बढ्न नसक्दा सरकारको कार्यक्षमतामै प्रश्न उठेको छ। संसदमा समेत प्रतिपक्षी दलसँगै सत्तारूढ दलकै नेताले समेत सरकार विस्तार नहुनुको कारण माग गर्न थालेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। महाधिवेशनको कार्यतालिका परिमार्जन गर्नका लागि बिहीबारबाट केन्द्रीय समिति बैठक सुरु भएको हो। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको निवासमा जारी बैठकमा बिहीबार प्रस्तुत भएका समायोजन सम्बन्धी प्रतिवेदन र क्रियाशील छानबिन समितिको प्रतिवेदनमाथि केन्द्रित भएर छलफल भइरहेको छ। कांग्रेस बैठक शनिबारसम्म लम्बिने अनुमान गरिएको छ। भदौ 23 भित्रमा महाधिवेशन प्रक्रिया सुरु नगरे संवैधानिक सङ्कट आउने देखिएकाले स्पष्ट कार्यतालिका सार्वजनिक गर्नुपर्ने बाध्यतामा कांग्रेस छ। साउन 12 गतेदेखि सुरु भएर भदौ 16 देखि 19 सम्मको महाधिवेशनको पुरानो कार्यतालिका कार्यान्वयन नभए पनि कांग्रेसले नयाँ कार्यतालिका बनाउन सकेको छैन। सभापति देउबा महाधिवेशन मङ्सिरमा सार्ने पक्षमा छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भदौमा हुनुपर्ने अडान राखेको छ। लुम्बिनी प्रदेशमा 4 दलीय गठबन्धनलाई सहयोग गरेको भनेर नवलपरासीका सांसद अजय शाहीसँग नेकपा एमाले स्पष्टीकरण माग गरेको छ। लुम्बिनी प्रदेशमा आफ्नो पार्टीको सरकार विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरी गठबन्धनलाई सहयोग गरेको भन्दै शाहीसँग स्पष्टीकरण माग गरिएको हो। सांसद शाहीलाई लुम्बिनी प्रदेश सभामा एमाले सचेतक भूमिश्वर ढकालले पत्र लेखेर स्पष्टीकरण नआए कारवाही गर्ने चेतावनी दिएका हुन्। पत्रमा केही दिन यताका शाहीका गतिविधिहरू दल र दलका हित विपरीत सञ्चालन भइरहेको जनाइएको छ। शाहीलाई प्रदेश सरकारले बिना विभागीय मन्त्री बनाएको छ। शाहीले नवलपरासी पश्चिम 1 खबाट सूर्य चिन्ह लिएर चुनाव जितेका हुन्। शाहीले आफू सूर्य चिन्हबाट चुनाव लडे पनि स्वतन्त्र सांसद रहेकाले गठबन्धनमा सहभागी भएको बताएका छन्। तत्कालीन नेकपाको सूर्य चिन्हबाट जितेकी विमला ओलीलाई पनि एमालेले कारबाही प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शनमा उत्रिने तयारी गरिरहेका 100 भन्दा बढी शिक्षकहरू पक्राउ परेका छन्। शुक्रबार प्रधानमन्त्री निवासमा धरना कार्यक्रममा सहभागी हुन जाने क्रममा प्रहरीले शिक्षकहरूलाई नियन्त्रणमा लिएको हो। गुणस्तरीय शिक्षाका लागि राज्यले कुल बजेटको 20% लगानी गर्नुपर्ने लगायतका मागहरू राखेर प्रदर्शनमा उत्रेका शिक्षकहरूलाई प्रहरीले पक्राउ गरेको हो।
उनीहरूले प्रधानमन्त्री निवास बालुवाटारमा भेला भई 10 बजेदेखि 1 बजेसम्म धरना दिने कार्यक्रम थियो। नेपाल शिक्षक महासंघले राष्ट्रिय शिक्षा ऐन जारी गर्नुपर्ने, संवैधानिक प्रबन्धमा परिवर्तन गर्नुपर्ने, शिक्षक महासंघ र सरकारबीच भएको 30 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका 14 बुँदे माग राख्दै गत वैशाखदेखि चरणबद्ध आन्दोलन गर्दै आएको छ। प्रहरीले कपिलवस्तुबाट रेड पाण्डाको अवैध कारोबार गर्ने 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले बाणगंगा नगरपालिका 4 सिद्धिपुर स्थित बराल होटलबाट रेड पाण्डाको छाला र पुच्छरसहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापाको बिर्तामोड नगरपालिका 5 शनिश्चरेका 29 वर्षीय खगेन्द्र पुरी, 32 वर्षीय आशिष जोगी र 26 वर्षीय सौरभ राजवंशी रहेको प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताएका छन्। पक्राउ परेकाको साथबाट 2 वटा रेड पाण्डाको छाला र रेड पाण्डाको पुच्छर बरामद भएको हो। सर्लाहीका किसानहरूले धानका लागि मल पाउन नसकेको गुनासो गरेका छन्। कृषि सामग्री कम्पनीले डिलर मार्फत मल पठाए पनि आफूहरूले पाउन नसकेको किसानहरूले गुनासो गरेका हुन्। तर सोही मल कालो बजारीमा सजिलै पाउने गरेको उनीहरूले बताएका छन्। सर्लाहीका किसानहरूले धानका लागि मल नपाएको गुनासो गरेका छन्। सरकारी अनुदानमा आएको मलमा डिलरहरूले कालो बजारी गर्दा किसानहरूले मल पाउन नसकेका हुन्। किसानहरूले डिलरमा मल नपाइने तर स्थानीय किराना पसलबाट भने महँगोमा मल पाउने गरेको बताए। कृषि सामग्री कम्पनीले डिलरलाई वितरण गरेको मल नै स्थानीय बजारमा कालो बजारी हुने गरेको गुनासो किसानहरूको छ। शुरू में एक बार पठल का या एक बार में अब वो जो डीलर से एक बार तनका बाढ़ दल के बाद बाकी अब ब्लैक कल की कथी कल की हमरा न था 1200 1400 अभी 2200 2400 मटिया खाद 2500 एक है। कृषि सामग्री कम्पनी नवलपुर सर्लाहीले पालिकाहरूको सिफारिसमा डिलरलाई मल वितरण गरिएको तर कालोबजारी भए नभएको विषय आफ्नो कार्यक्षेत्रभित्र नपर्ने बताएको छ। त्यहाँको स्थानीय सरकारले प्रत्येक वडालाई एउटा डिलरसिप नियुक्ति गरेर पठाइसकेपछि यहाँबाट हामीले जे जति विनियोजन गर्छौं नि दामासैमा त्यो लगेर वडामा बाँडेछ कि बाँडे छैन भनेर त्यो अनुगमन गर्ने त्यहाँको स्थानीय समिति छ क्या, उसलाई गएर क्वेसन सोध्नु भन्न खोजेको। ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष विनोद कुमार शाहले भने बजारमा मलको कालोबजारी नभएको दाबी गरेका छन्। उनले माग अनुसारको मल आपूर्ति नहुँदा किसानले चाहे जति मल पाउन नसकेको बताए। मलको समस्या चाहिँ अब सप्लाई हाम्रो चाहिँ जस्तै अब 20 बोरा दिइराख्नु भएछ संस्थानले, उसलाई चाहिँ अब अहिले 100 बोरा गरिदिनु पर्यो कि हाम्रो चाहिँ अब उनीहरू डिलरले पनि पाउनु पर्यो नि। यहाँ आवश्यकता हाम्रो चाहिँ लगभग 1000 बोराको छ, त्यहाँ 25 बोरा आइरहेछ, कसरी दिन्छ, कहाँ सम्भवै छैन कि। यो चाहिँ अब ब्ल्याकमा बिक्री भइरहेछ, यो चाहिँ निराधार हो कि। कृषि सामग्री कम्पनी सर्लाहीले साउनमा मात्रै 7488 बोरा डीएपी मल, 10520 बोरा युरिया मल र 1680 बोरा पोटास मल आयात गरी डिलरहरूलाई वितरण गरेको छ। सर्लाही जिल्लामा मलको अवस्था के छ यस बारेमा किसानहरूसँग शोध गर्दा हामीले के पायौं भने मल खाद सर्लाही जिल्लाको किराना पसलमा औषधि पसलमा बिक्री वितरण भइरहेको छ। तर स्थानीय किसानहरूले मल नपाएर धानवालीमा हाल्न नपाएपछि धानवाली बिग्रन थालेको किसानहरूले गुनासो गरेका छन्। एभिन्यूज खबरको लागि बख्तियार अली, सर्लाही। नेपालमा बियाबाट रातो आलुको सफल उत्पादन भएको छ। 25 वर्षको लामो प्रयासपछि दोलखाका किसान जगत बहादुर श्रेष्ठले बियाबाट रातो आलु उत्पादन गर्न सफल भएका हुन्। नेपालमै प्रविधिको विकास गरी बियाबाट रातो आलुको उत्पादन भएको यो नै पहिलो पटक हो।
25 वर्षदेखि आलु खेती र आलुको बिउ उत्पादन गर्दै आएका दोलखाका जगत बहादुर श्रेष्ठ रातो आलुको बिया उत्पादन गर्न सफल भएका छन्। नेपालमा सेतो आलुको बिया उत्पादन हुँदै आए पनि रातो आलुको उत्पादन भने भएको थिएन। श्रेष्ठले नै पहिलो पटक नेपालमा रातो आलुको बिया उत्पादन गरेका हुन्। रातोको बिया अब नेपालमा पाइन्छ भने मात्रै दोलखा जिल्लामा पाइन्छ, त्यो म गर्छु। अहिले दोलखामा मात्रै उत्पादन सम्भव भए पनि भविष्यमा देशका विभिन्न ठाउँमा यो प्रविधिलाई पुर्याउने किसानको तयारी छ। स्थानीय किसानहरूले बियाबाट लगाइएको आलुको उत्पादन बढी हुने र स्वाद पनि मिठो हुने बताए। हामी बिउ पनि यहीँबाट लान्छौँ, हामी कहीँ अरूको बिउ लगाउँदा पनि लगाउँदैनौँ, अरू आलु वास्ता गर्दा पनि गर्दैनौँ, आफन्तलाई निकै दिन्छौँ। हामीले खाइ उब्रेको 2-4 मुठी बेच्न पनि हामी यही बेच्छौँ। बियाबाट उत्पादन गर्दा लागत कम पर्ने र उत्पादन पनि बढी लिन सकिने भएकाले व्यावसायिक आलु खेती गर्नेहरूका लागि यस्तो प्रविधि फलदायी हुने देखिएको छ। भवानी कार्कीको रिपोर्ट। अब बाँकी खबर। वर्षाका कारण कैलालीको धनगढी जलमग्न भएको छ। गए रातिदेखिको अविरल वर्षापछि धनगढी उपमहानगरपालिकाका अधिकांश क्षेत्र जलमग्न भएको हो। धनगढीका मुख्य सडकमा पनि पानी जम्दा आवत जावतमा समस्या भएको छ र पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हाम्रा संवाददाता विवेक नागरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। विवेक, अहिले त्यहाँको अवस्था के छ, जानकारी गराउनुहोस्। प्रभा, कैलालीको अवस्था विवेक त्यहाँको अवस्था के छ, जानकारी गराउनुहोस्। सम्पर्क स्थापित भइसकेको छ, यहाँको आवाज प्रष्ट सुनिएन। खास गरी धनगढी अधिकांश क्षेत्रमा भूविवादमा विधान परिरहेको छ। गत बुधबारदेखि वर्षा भएका कारण धनगढीका अधिकांश क्षेत्रमा विधान परिरहेको छ। धनगढीको मुख्य बजारमा पनि विधान भएका कारणले गर्दाखेरि समस्या भइरहेको छ। धनगढीको जस्तै 1 नम्बरको वडाको सिद्धनगर, त्यसै गरी 2 नम्बरको पुरानो भान्सा रोड, 3 नम्बरको विशाल नगर लगायत विद्युतको कारणले छ। त्यहाँ पनि यो डुबानका कारणले गर्दाखेरि त्यहाँबाट पनि यो बत्ती चाहिँ अवस्था छैन। खास गरी अब हिजो रातिदेखि नै वर्षा भएका कारणले गर्दाखेरि केही ठाउँमा चाहिँ रुखहरू त्यहाँ भाँचिन पनि गयो र विद्युत पनि अवरोध हुने गयो र आज धनगढीका अधिकांश ठाउँहरूमा विद्युत नभएको अवस्था पनि छ। विवेक, योभन्दा अगाडि पनि वर्षाका कारण धनगढी जलमग्न भएको भनेर हामीले खबर प्रसारण गरेका थियौँ र यो वर्ष पनि यही समस्या दोहोरिएको छ। यो विषयमा चाहिँ त्यहाँको प्रशासनले के बताइराखेको छ? एकदमै अब बेला बेलामा जलमग्न धनगढी हुने यो अब वर्षौँदेखि अहिलेसम्म चलिआएको अवस्था हो। खास गरी अहिले धनगढी उपमहानगरपालिकाका अधिकांश क्षेत्रमा डुबान हुनुको कारण मुख्य के छ भन्दा विकास नहुँदा, खास गरी पानी जाम भएको कारण गहिरो ठाउँमा चाहिँ डुबान पर्ने अवस्था सिर्जना भएको छ। खास गरी अब यो अहिले धनगढी नगरपालिकाले जसरी भए पनि चाहिँ डुबानबाट मुक्त हुने बेला, किनभने अब स्थानीय निर्वाचन भएको 4 वर्ष पुग्दा पनि बेला बेलामा यस्तो समस्या आइरहने भएका कारणले गर्दाखेरि धनगढी एकदमै डुबानमा आइरहेको छ। र त्यसै मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भने धनगढीका अधिकांश क्षेत्र, कैलालीका अधिकांश क्षेत्र जस्तै कैलाली गाउँपालिका क्षेत्रमा पनि मोहनाको दाब बढिरहेको कारणले गर्दाखेरि पनि जिल्ला प्रशासन कार्यालयले पनि त्यहाँका नागरिकहरूलाई सतर्क रहन आग्रह गरेको छ र सशस्त्र प्रहरी पनि त्यहाँ तैनात गरेको छ। र अहिलेसम्म हामीले सूचना जानकारी प्राप्त पाएको 100 घरहरू चाहिँ 100 घरभित्र चाहिँ पानी पसेको अवस्था छ। त्यहाँ विभिन्न ठाउँमा चाहिँ अब प्रहरी प्रशासन पनि गरेको
धन्यवाद विवेक। पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विवेक नागरी र हामीलाई वर्षाका कारण कैलालीको धनगढी जलमग्न भएको छ यो विषयमा विस्तृतमा जानकारी दिनुहुँदै। अब बाँकी खबर। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइँदैछ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। शुक्रबार काठमाडौँको नाग पोखरी र टौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह कुण्ड र नाग स्थानमा गाईको दूध, अक्षता, दुबो, खीर, रोटी लगायतका परिकार चढाएर नागको पूजा गर्नेहरूको घुइँचो लागेको छ। विशेष गरी काठमाडौँको नाग पोखरीमा यस दिन मेला लाग्ने भए पनि कोरोनाका कारण पूजा आजामा मात्र सीमित गरिएको छ। नागका 12 नाम रहे पनि अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी अष्टनागको पूजा गर्ने चलन रहेको छ। ब्राह्मण र पुरोहितहरूले यजमानका घरमा पुगेर विधिपूर्वक पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने गर्दछन्। नागको पूजा गरेपछि खेतबारीमा खनजोत गर्न नहुने मान्यता पनि रहेको छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषि मुनिले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास रहेको छ। भारतीय रेलवे कम्पनी कोंकण रेलवे कर्पोरेसन लिमिटेडले सम्झौताबाट बाहिरिने सङ्केत गरेको छ। कुर्था जयनगर रेल सञ्चालनका लागि सरकारले गरेको सम्झौता कार्यान्वयन गर्न ढिलाइ भएको भन्दै उसले नेपाल रेलवे कम्पनीलाई पत्राचार गर्दै सम्झौताबाट बाहिरिने चेतावनी दिएको हो। 5 महिना अघि 2021 मे 21मा नेपाल रेलवे कम्पनी र भारतीय रेलवे कम्पनी बीच जयनगर कुर्थामा रेल सञ्चालनको सम्झौता भएको थियो। सो सम्झौता अनुसार नेपालले वार्षिक 35 करोड रुपैयाँ दिने तथा यसका लागि आवश्यक मध्ये 26 जनशक्ति कम्पनीबाट बेहोर्ने उल्लेख छ। तर सम्झौता भएको लामो समय बित्दा पनि अग्रिम रूपमा दिनुपर्ने 20% रकम भुक्तानी नदिएको भन्दै कोंकण रेलवेले सम्झौता अघि बढाउन नसक्ने सङ्केत गरेको हो। नेपालले रेल सञ्चालनका लागि 10 महिना अघि करिब 85 करोड खर्च गरेर 2 थान रेलको डब्बा खरिद गरेको थियो। तर प्रक्रियागत ढिलाइका कारण रेल अझै सञ्चालनमा आएको छैन। विश्वकै दोस्रो लामो दावी गरिएको पर्वतमा निर्माणाधीन जिप लाइन आगामी दशैंसम्म सञ्चालनमा आउने भएको छ। काली गण्डकीको खोजमा निर्माण गरिएको जिप लाइनको 2 साताभित्र परीक्षण गर्ने तयारी गरिएको छ। पर्वतको कुस्मा नगरपालिका 5 चाक्लेको डिलबाट साउने बगरसम्म 1400 मिटर लम्बाइको जिपलाइन निर्माण अन्तिम चरणमा पुगेको छ। 7 जना युवाको करिब 13 करोड रुपैयाँ लगानीमा निर्माणाधीन जिपलाइनको 90% काम सकिएको हो। दशैं अगाडि नै सञ्चालन गर्ने गरी निर्माण काम भइरहेको सञ्चालकले बताएका छन्। हाम्रो यस हार्नेस जिपलाइन प्राइभेट लिमिटेड हाम्रो अहिले कुस्मामा बन्ने निर्माणाधीन छ। अहिले यो चाहिँ अब हामीले सम्भवतः दशैंभन्दा अगाडि नै सञ्चालनमा ल्याउने तयारी गरिरहेका छौँ। काली गण्डकीको खोजमा 1400 मिटर लामो जिपलाइन सहित रिसोर्ट निर्माण गरिएको छ। जिपलाइनले पर्वतलाई साहसिक खेलको जिल्लाकै रूपमा परिचित गराउन र मुस्ताङ आउजाउ गर्ने पर्यटकलाई पर्वतमा बस्न प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। हाम्रो यस जिपलाइनले पर्वत कुस्मालाई मात्रै नभइकन प्रदेश नम्बर 4 लाई पनि यसले प्रभावित पर्छ
पर्यटनमा चाहिँ एउटा चाहिँ सफल बनाउँछ भन्ने चाहिँ हामीलाई चाहिँ ठुलो आश छ। जिप लाइनमा कुर्सीमा बसे जस्तै गरेर डोरीमा बगिन्छ भने घोप्टो सुतेर गन्तव्यमा पुगिन्छ। एकै पटकमा 2 जना सँगै झुन्डिन मिल्छ भने 60 देखि 90 सेकेन्डको समय अवधिभित्रमा यात्रा पूरा हुनेछ। जिप लाइन सँगै अहिले रिसोर्ट तर्फको काम पनि धमाधम भइरहेको छ। रिसोर्ट भन्दा पहिले जिप लाइन चलाउने तयारी सञ्चालकको छ। जिप लाइन र हाइड्रोलिक पिङको काम अन्तिमतिर पुगेको छ। 6 महिनाभित्रमा रिसोर्ट, ह्युमन सिलिङ सट र स्विमिङ पुल पनि सञ्चालनमा आउँदैछ। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दो क्रममा छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विगत 7 दिनको तथ्याङ्क अनुसार पछिल्लो एक सातामा 25,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। विगत केही समय यता कोरोना संक्रमितको संख्या बढ्ने क्रममा छ। केही साता यता कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा चाप पनि बढ्न थालेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार एक सातामा 25,000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। यसैगरी कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा पनि वृद्धि भएको छ। एक सातामा 200 भन्दा बढीको मृत्यु कोरोनाका कारण भएको देखिन्छ। निषेधाज्ञा खुकुलो भएसँगै चहल पहल बढेपछि पुनः संक्रमण बढ्न थालेको र लापरवाही गरे अझै संक्रमण बढ्न सक्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। दोस्रो लहरको गाह्रो अवस्थामा निषेधाज्ञा गरेको अवस्था जस्तै अवस्थामा आइसकेका छौँ। पहिलो लहरमा त अझ योभन्दा कम हुँदै हामी अलि सहज हुँदै निषेधाज्ञा गरेको अवस्थामा थियौँ। अहिले हामी सबैको बुझाइ, सबैको व्यवहार त्यसै अनुसार हुन्छ भन्ने अपेक्षा सहित हामीले गरिरहेको अवस्था हो। तर हामीले निषेधाज्ञाका विकल्पका रूपमा धेरै किसिमका क्याम्पेनहरू हामीले भर्चुअल माध्यमबाट गरेर सर्वसाधारणहरूको व्यवहार परिवर्तन गर्ने सन्दर्भमा हामीले काम गर्नुपर्छ भनेर लागिरहेका छौँ। पछिल्लो केही साता यता कोरोना संक्रमित उपचार गर्ने सरकारी अस्पतालहरूमा संक्रमितको संख्या बढ्न थालेको छ। खास गरी आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीको संख्या बढ्दै गएका कारण यस्ता शय्या अभाव हुन थालेको छ। कोरोना संक्रमण बढ्न थालेपछि कोरोना उपचारका लागि आवश्यक तयारीमा जुटेको स्वास्थ्य मन्त्रालय बताउँछ। जुनसुकै महामारीको पनि गर्ने भनेको तयारी हो, किनभने प्रतिकारबाट तत्कालै धेरै कुराहरू गर्न सकिँदैन। पहिला हामीले के तयारी गरेका छौँ भन्ने हिसाबबाटै हुन्छ। हामीसँग पहिलो लहर र दोस्रो लहरमा भएका तयारीहरू हाम्रो ज्ञानको हिसाबले, हामीले सामग्री जडानको हिसाबले, जनशक्ति व्यवस्थापनका हिसाबले, सबै हिसाबले तयारीहरू राम्रोसँग भएका छन्। यसले हामीलाई अलिकति सहज बनाउँछ। विगत केही दिन यता कोरोना संक्रमणको संख्या बढ्न थालेपछि कोरोना संक्रमणको तेस्रो लहर सुरु भएको मानिएको छ। यसलाई रोक्नका लागि सरकार मात्र होइन, आम नागरिक पनि सजग र सावधान हुन आवश्यक छ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री उमेश श्रेष्ठले असोज मसान्तसम्ममा थप 1 करोड 2 लाख खोप प्राप्त हुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै राज्य मन्त्री श्रेष्ठले हालसम्म 1 करोड 8,60,170 मात्रा कोरोना विरुद्धको खोप प्राप्त भएको जानकारी दिए। प्रतिनिधि सभाको बैठकमा स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री उमेश श्रेष्ठले माघ महिनासम्ममा 5 करोड 23 लाख मात्रा खोप उपलब्ध हुने बताए। राज्य मन्त्री श्रेष्ठले नेपाली जनतालाई कुल 5 करोड 50 लाख खोप आवश्यक रहेको भन्दै केपी ओली नेतृत्वको सरकारले 97 लाख खोप प्राप्त गरी असार महिनाको अन्तिमसम्ममा 42 लाख खोप जनतालाई उपलब्ध गराइएको बताए। नेपाली जनतालाई कुल 5 करोड 50 लाख खोपको आवश्यकता पर्छ। राज्य मन्त्री श्रेष्ठले नयाँ सरकारले 75 लाख खोप लगाएको पनि उल्लेख गरे। उनले वर्तमान सरकारले दैनिक 1,50,000 देखि 2 लाखसम्म खोप लगाइएको जानकारी दिए। खोपलाई एउटा अभियानको रूपमा प्रत्येक दिन 1,50,000 देखि 2 लाख खोप लगाउने थालनी गरिएको छ। राज्य मन्त्री श्रेष्ठलाई सांसदहरूले खोप केन्द्रमा भएको अव्यवस्थादेखि विद्यार्थीहरूलाई खोप उपलब्ध गराउन किन ढिलाइ भएको भन्दै प्रश्न गरेका थिए। स्वास्थ्य सेवा विभाग जस्तो महत्त्वपूर्ण विभागमा कनिष्ठ नम्बर 15 को व्यक्तिलाई राखेर 12औं तहको प्रमुख विशेषज्ञलाई हटाएर तपाईँले कस्तो सेवा प्रदान गरेर खोप अभियान सुसञ्चालन गर्ने तपाईँले
अभियान सञ्चालन गर्नुभएको यो प्रश्न पार्नुहोस्। खोप दिएर परीक्षा गर्ने भनिएको छ, परीक्षार्थीहरू परीक्षा दिन अहिले हलमा बस्नुपर्ने अवस्था छ। कोभिड पोजिटिभ भएका विद्यार्थीहरू हलमा बसेर परीक्षा दिइरहेको बेलामा यो घटनाको कारणले गर्दा संक्रमण फैलियो भने यसको जिम्मेवारी कसले लिन्छ? सांसदहरूको जवाफमा राज्य मन्त्री श्रेष्ठले बन्द रहेको विद्यालयहरूमा शैक्षिक क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थीहरूलाई खोप उपलब्ध गराउने तयारी भइरहेको पनि बताए। कोरोना संक्रमण बढेको भन्दै काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। तर स्थानीय प्रशासनले गरेको यो निर्णयका बारेमा प्रतिनिधि सभाको बैठकमा सांसदहरूदेखि स्वास्थ्य क्षेत्रका विज्ञहरूले समेत प्रश्न उठाएका छन्। कोरोना संक्रमणको जोखिम उच्च हुँदै गएपछि निषेधाज्ञालाई केही कडा बनाएर स्थानीय प्रशासनले राति 8 बजेपछि सार्वजनिक तथा निजी सवारी सञ्चालनमा रोक लगाएको छ। रातिको समयमा मान्छेहरूको आवत जावत कम हुन्छ, भीडभाड पनि कम हुन्छ। तर रातिको समयमा सवारी आगमनमा रोक लगाउने निर्णय वैज्ञानिक नभएको भन्दै नेपाली कांग्रेसका सांसद गगन थापाले प्रतिनिधि सभाको बैठकमा प्रश्न उठाए। हाम्रो मन्त्रालयले कति जनशक्ति थप्दैछ र साँझ 8 बजेपछि काठमाडौँ लगायतका ठाउँहरूमा संक्रमण बढ्दै जाने, त्योभन्दा बिहान चाहिँ संक्रमण घट्दै जाने, यो वैज्ञानिक प्रमाणको यसको तथ्य, यसको अध्ययन कहाँ भएको यो पनि जान्न चाहन्छु। रातिको समयमा सवारी आवागमनमा रोक लगाउने स्थानीय प्रशासनको निर्णयप्रति स्वास्थ्य क्षेत्रका विज्ञहरूले पनि असन्तुष्टि जनाएका छन्। स्थानीय प्रशासनले सवारी सञ्चालनमा स्वास्थ्य मापदण्ड लागू गराउने विषयमा भने खासै चासो देखाएको छैन। तर हचुवाका भरमा रातिको समयमा सवारी आवागमन रोक्ने निर्णय हास्यास्पद भएको स्वास्थ्य क्षेत्रका विज्ञहरूको भनाइ छ। नियन्त्रण गर्नलाई दिउँसो गर्नुपर्छ कि मान्छेलाई अलिक पर बस्न लगाउने, मास्क लगाउन लाउने, यस्ता कुरा गर्नुपर्छ। अथवा अहिले जे कुरा भइरहेको छ त्यसलाई नै निरन्तरता दिए हुन्छ कि अहिले जुन हामी यत्रो लकडाउन गरेको 2 महिना 3 महिना भइसक्यो, अहिले जे छ त्यसलाई कन्टिन्युटी दिए हुन्छ कि नयाँ हरेक हप्ता नयाँ कुरा ल्याउनु पर्छ कहिले लेखा छैन कि। निषेधाज्ञाको समयमा पनि सञ्चालनमा रहेका सेवाहरूमा समयमा स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने व्यवस्था छ। तर यो निर्णय पनि स्थानीय प्रशासनले कडाइका साथ कार्यान्वयनमा ल्याउन सकेको छैन। औचित्यहीन निर्णय गर्दै जानुभन्दा सबै क्षेत्रमा स्वास्थ्य मापदण्डमा कडाइ गर्नु आवश्यक रहेको देखिएको छ। समीक्षा पोखरेल, काठमाडौँ। पर्वत प्रहरीले कालीगण्डकीमा नदीजन्य सामग्री निकासीमा कडाई गर्न थालेको छ। कालीगण्डकी नदीमा अवैध दोहन नरोकिएपछि प्रहरीले गस्ती टोली परिचालन गर्न थालेको हो। पर्वतमा कालीगण्डकी नदी आसपासका क्षेत्रमा नदीजन्य पदार्थ निकाल्ने क्रम बढेपछि प्रहरीले निगरानी बढाएको छ। ऐतिहासिक तथा पर्यावरणीय महत्त्वको नदीमा अवैध दोहन बढेपछि प्रहरीले नियन्त्रणमा सक्रियता बढाएको हो। चोरी, निकासी तथा पर्यावरण प्रतिकूल हुने गरी कार्य रोक्न गस्ती बढाइएको प्रहरी प्रशासनको भनाइ छ। आजै मात्र पनि हाम्रो जुन जिल्ला प्रहरी कार्यालयबाट जुन गस्तीमा गएको प्रहरी टोली, जुन प्रहरी सहायक निरीक्षक साजन कार्कीको नेतृत्वमा गएको टोली थियो, त्यसले चाहिँ यो राजाको बगरमा उत्खनन गरिएको अवस्थामा एउटा एक्सकाभेटरलाई नियन्त्रणमा लिएको छ। त्यहाँ भएको व्यक्तिलाई ल्याएर थुन्न, एक दिन थुन्ने र 3 दिनसम्म चाहिँ त्यसको सवारी छ नि जुन जेसिबीहरू छ त्यसलाई 3 दिनसम्म राखिदिन्छौँ। पहिला चाहिँ ल्याउने जरिवाना तिरेपछि फर्काउने थियो, तर अहिले चाहिँ मैले 3 दिन राखिदिनुहोस् है, 3 दिन राखिसकेपछि उसको त धेरै घाटा हुन्छ, त्यसले गर्दा नगर्ला कि भनेर हामीले त्यो पनि गराएका छौँ। मैले जेसापलाई भनेर त्यहाँको सेटै चेन्ज गरिदिनु हुनेछु। प्रहरीले गस्ती बढाएको दाबी गरे पनि अवैध दोहन र निकासीमा कमी नआएको कालीगण्डकी बचाउका अभियन्ताहरूले बताएका छन्। नेपालका सबै नदीहरूको आमा नदीको रूपमा रहेको कालीगण्डकी नदी दोहनको चपेटामा पर्दै आएको स्थानीयको गुनासो छ। मिलीमतो छ नि, प्रश्न देखिन्छ किन जाँदैनन् त, अनुगमन किन गर्दैनन्? वातावरण प्रभाव मूल्याङ्कन छ, त्यसलाई उल्लङ्घन गरेर आफ्नो मनोमानी ढङ्गले दोहन गरिरहेको छ। राज्यबाटै अब अहिले त गुन्डा, दलाली, मुनाफाखोरहरू, यी दलालहरूलाई झन् धनाढ्य बनाउने। विगतका वर्षहरूमा भन्दा चालु वर्षमा नदी उत्खनन बढी भइरहेको संरक्षण अभियन्ताहरूको भनाइ छ। विगतका पुराना घाट भन्दा धेरै घाटहरूबाट नदीजन्य सामग्रीको निकासी बढेको छ। कुस्मा नगरपालिका 1 सहस्त्रधारादेखि लस्सी बगर, दमुवा खोला, राजा बगर लगायतका स्थानमा नदीको मध्य भागबाटै ठूला उपकरण प्रयोग गरी नदीजन्य निर्माण सामग्री निकासी हुने गरेको छ। महेन्द्र जेसी, पर्वत।
डोटीको बडीकेदार गाउँपालिकाकी उपाध्यक्ष इन्द्रा बोहराले विपन्न गाउँलेलाई सदरमुकाम पुर्याएर नागरिकता दिलाउन सहयोग गरेकी छन्। नागरिकता नहुँदा सरकारी सेवा सुविधा पाउनबाट वञ्चित नागरिकलाई बोहराले निशुल्क बसको व्यवस्था गरेर सदरमुकाम पुर्याई नागरिकता दिलाएकी हुन्। डोटीको बडीकेदार गाउँपालिका भौगोलिक हिसाबले सबैभन्दा टाढाको गाउँपालिका मानिन्छ। एक्लै सदरमुकाम पुग्न कठिन हुने र खर्च जुटाउन पनि नसक्नेलाई गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहराले सहयोग गरेकी हुन्। उनले व्यक्तिगत लगानीमा 3वटा बस भाडामा लिएर स्थानीयलाई सदरमुकाम पुर्याएर नागरिकता दिलाएकी हुन्। नागरिकता बनाउन छुटेका नागरिकहरू धेरै हुनाले अब नागरिकता प्राप्त गर्नु पर्यो भन्ने किसिमको मनसा आएर उहाँहरूको अभिव्यक्ति धेरै पटक आइराखेको, त्यो कारणले गर्दा मैले नागरिकता बनाउन नै उहाँहरूलाई ल्याएँ। जिल्ला प्रशासन कार्यालय डोटीलाई गाउँमा शिविर सञ्चालनका लागि गाउँपालिकाले आग्रह गरेको थियो, तर प्रशासनले नमिल्ने बताएपछि गाउँलेलाई नै सदरमुकाम पुर्याइएको हो। अनि गाउँटोलमा गएर शिविर राखेर नागरिकता दिन सक्ने हामी कुनै पनि त्यस्तो हामीलाई अथोरिटी छैन भनेर धेरै पटक उहाँहरूले भन्नुभयो र अब नागरिकताबाट वञ्चित भएका धेरैजना विकट क्षेत्रका कुना कामदारका बडीकेदारभित्रै पनि महिला दिदीबहिनीहरू धेरै छुट्या हुनाले बनाउनु पर्छ भन्ने तरिकाले मैले आफ्नै तरिकाले बस रिजर्भ गरेर अब ल्याएर यहाँ पुर्याए भन्नु। जान्ने बुझ्नेलाई सदरमुकाम आउन र नागरिकता बनाउन सहज भए पनि विपन्नलाई कठिन हुने गरेको छ। जनप्रतिनिधिको सहयोगमा नागरिकता बनाउन सदरमुकाम आउन पाउँदा स्थानीयले खुसी व्यक्त गरेका छन्। बडीकेदार गाउँपालिका उपाध्यक्ष मेयर दिदी हुनुहुन्छ, उहाँले जुन काम जो जनताको लागि गर्नुभयो धेरै राम्रो काम गर्नुभएको छ। गाउँबाट नागरिकता बनाउन मात्र आउने हो भने 10,000 भन्दा बढी खर्च हुने गर्छ, तर अहिले सहज रूपमा नागरिकता लिन पाएको स्थानीयको भनाइ छ। कोरोना भाइरसका कारण पनि डोटीको बडीकेदार गाउँपालिकाका बासिन्दा नागरिकता बनाउन सदरमुकाम आउन सकेका थिएनन्। 183 जनाले गाउँपालिकाकी उपाध्यक्ष इन्द्रा बोहराको सहजीकरणमा नागरिकता पाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तेजु ओली, डोटी। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा बसोबास गरिरहेका राणा थारू समुदायले हरितालिका तीज भन्दा ठिक महिना दिन अगाडि साउन शुक्ल तृतीयाका दिन तीज मनाउने गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमणलाई बिर्सँदै उनीहरू तीज पर्वमा झुमिएका हुन्। धनगढीका राणा थारू बस्तीमा डोला पिङ हालिएका छन्। परम्परागत पोसाकमा सजिएका राणा थारू समुदायका महिला पिङ खेल्दै साउनका परम्परागत गीत गुनगुनाउने गरेका छन्। विवाहित छोरीचेली माइती फर्किएका छन्। राणा थारू समुदायले हरितालिका तीज भन्दा ठिक महिना दिन अगाडि साउन शुक्ल तृतीयाका दिन तीज मनाउने गर्दछन्। राणा थारूले समुदायमा भने तीजलाई फरक तरिकाले मनाउने गर्दछन्। राम्रो वर र श्रीमानको दीर्घायु तथा आरोग्यता र संकटबाट मुक्ति पाउन महिलाहरू पानी पनि नपिई व्रत बस्ने गर्दछन्। पुरखों से चलो आओ है दादा भैया के लंबी उम्र के ताही बैठत हैं, कछु ना खाए के पानी फिर ना खाए के सांझ के जात हैं नदिया में झुड़की बांधत हैं, झुड़की छिरात हैं, चांदी ले शुद्ध करत हैं। खोला वा नदीमा पूजा गर्नु अघि व्रतालु महिलाहरू सबै अंगिया र घगरिया सहितका थारू पहिरन र गहनामा सजिएर चौर वा नदी किनारमै बनाइएको पिङमा रमाउने गर्दछन्। डोला खेल्दा दाइ भाइ र भतिजाको दीर्घायुकै लागि गीत गाउने गरिन्छ। यो पर्व भातृत्व प्रेममा आधारित छ। राणा थारू समुदायमा यो तीजले दिदी बहिनीको, दाजु भाइ र भतिजाहरू प्रतिको गहिरो सम्बन्ध र प्रेमलाई दर्शाउने गर्दछ। दाइ भाइको त्यो जसरी यसकै धार बढ्छ, मतलब धार बढ्छ नदीको, त्यस्तै हाम्रो दाइ भाइको उमेर पनि बढोस्, लामो होस् भन्ने हामीले मनोकामना गर्छौँ कि आफ्नो दाइ भाइको लागि।
जनप्रतिनिधिहरूले समेत राणा थारूका दिदी बहिनीहरूले दाजुभाइ र भतिजाको दीर्घायुको कामना पानी समेत नखाई व्रत बस्ने पर्वको आफ्नै महत्त्व रहेको बताएका छन्। दाजुभाइ दिदी बहिनीहरूमा जुन आपसी प्रेमको कुरा छ त्यो सबै सौहार्दताको कुरालाई अगाडि बढाउने गरेर जुन यो पावन पवित्र व्रत भोकै बसेर अब नदीको जलाशयमा गएर नदीको किनारमा गएर जुन आराधना गर्ने एउटा अत्यन्त सुन्दर प्रचलन छ त्यो वास्तवमा एकदम फरक पनि छ र धेरै भन्दा धेरै महत्त्वपूर्ण छ। अहिले चाहिँ जो स्थानीय चुनाव भइसकेपछि फेरि हाम्रो यो तीज कार्यक्रममा यस्ता कार्यक्रमहरू मनाउने आफ्नो संस्कृति आफ्नो भाषा आफ्नो पहिरनहरू लोप हुन बचाउनका लागि एकदमै हाम्रो लागि परेका छन् दिदीबहिनीहरू। नेपाल राणा थारू समाजका अनुसार यो समुदायको जनसङ्ख्या करिब 3.5 लाख छ। कैलाली र कञ्चनपुरमा 2 जिल्लामा 134 वटा गाउँमा राणा थारूको बसोबास छ। विवेक नागरी, धनगढी। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।